अस्पतालको आइसियु कक्षमा भिडियो खिच्यो फोटो खिच्यो भनेर मसँग मेरो स्वकीय सचिवज्यू र पिएसओ जानुभएको थियो। त्यसपछि त्यहाँ को जानुभयो, कसले भिडियो खिच्नुभयो, कसले फोटो खिच्नुभयो थाहा छैन, किनकि ठुला ठुला क्यामरा यस्तो मिडियाको क्यामरा कहीँ कोही कुनै थिएन। यदि थियो त मैले देख्थेँ पनि होला होइन, किनभने त्यो संवेदनशील कक्षमा छिर्दै गर्दा मैले मास्क लाउन सम्झेको थिएँ, क्याप लाउन सम्झेको थिएँ, गाउन लाउन सम्झेको थिएँ, सेनिटाइजर प्रयोग गर्न सम्झेको थिएँ, ठुला क्यामेरा पनि देख्थेँ होला। तर कहीँ कसैले ढोकाबाट अथवा कहीँ कहाँबाट मोबाइलले खिच्नुभयो होला के होला, त्यसको उत्तर मसँग छैन, माफ गर्नुहोला। तर यो भन्दै गर्दा के भन्न चाहन्छु भने म आफै नेपाल मेडिकल काउन्सिलको इथिकल कमिटीको मेम्बर हुँ। इथिकल कमिटीमा बसेर आफैले यस्ता गाइडलाइनहरू बनाएको छु र सामाजिक सञ्जालमा चिकित्सकले अपनाउनु पर्ने गाइडलाइन पनि म आफैले बनाएको छु। त्यसैले मलाई पूर्ण हेक्का छ। मैले आफ्नो मोबाइल पनि बन्द गरेर गएको थिएँ, आफ्नो मोबाइलबाट केही खिचेको थिइनँ। मेरो आफ्नै पिएसओ जो मसँग जानुभएको थियो उहाँ पनि आइसियुको ढोकाभन्दा बाहिर हुनुहुन्थ्यो। केही साथीहरू, केही अभिभावकहरू त्यहाँ पहिले नै उपस्थित हुनुहुन्थ्यो। त्यस बारेमा म जवाबदेही छैन, किनभने मसँग त्यसको जवाब छैन। तर मसँग आग्रह छ हजुरहरूमा, कृपया आइसियु जस्तो संवेदनशील कक्षमा तपाईँहरूले को जो मिडियाको साथीहरू जानुभयो अथवा जानु भएन, कृपया ती कक्षहरूमा चाहिँ यसरी भिडियो नखिचिदिनु होला, फोटो नखिचिदिनु होला, किनभने यसमा मेरो पनि व्यक्तिगत पनि आफ्नो पनि कुरा हुन्छ। यसमा अनुमति लिनु आवश्यक छ। तपाईँहरूले जसले खिच्नुभयो उहाँले बिरामीको अनुमति लिन पर्थ्यो, बिरामीको अभिभावकको अनुमति लिन पर्थ्यो, र साथमा म एउटा चिकित्सक पनि हुँ, म आफू पनि एउटा नागरिक हुँ, त्यसैले मेरो पनि अनुमति लिन आवश्यक थियो भन्न चाहन्छु। त्यसैले यो आग्रह चाहिँ मैले हजुरहरूमै छोड्न चाहे। जो पनि मिडिया साथी आउनुभएको थियो उहाँहरूलाई मेरो अनुरोध छ, अथवा मिडिया साथी हुनुहुन्थेन भने पनि जो नागरिकले त्यसो गर्नुभएको छ उहाँले पनि यो बुझ्नु हुनेछ र बुझ्नुहोस् भनेर मैले आग्रह यहाँ छोड्न चाहे। प्रेम आचार्य एक व्यक्ति होइन, एक प्रतिनिधि पात्र हुन् जसले देशलाई नै एउटा प्रश्न तेर्स आएर आत्मदह गर्नुभएको छ। उहाँ जलिरहँदा सिंहदरबार अगाडि हामी त्यहाँ उपस्थित हुन सकेनौँ। हामीले चाहेर नचाहेर, कोसिस गरेर नगरेर हामीले उहाँलाई बचाउन त सकेनौँ। तर उहाँ मृत्युको मुखमा अस्पतालको आइसियु कक्षको सयामा रहिरहँदा हामीले तत्कालै हामीभित्रको मानवले हामीलाई रोक्न सकेन, त्यहाँ जानबाट रोक्न सकेन, र हामीभित्र म भित्रै रहिएको चिकित्सक, एउटा संवेदनशील चिकित्सकले उहाँको स्वास्थ्य स्थिति नबुझिकन बस्न सकेन र उहाँलाई त्यो स्थिति पुर्याउनसम्म रोक्न नसके तापनि अन्तिम घडीमा छटपटाइरहेको एक नागरिकलाई किन यसो गर्नुभयो? राज्य थियो नि, यहाँ आउनुभएको हुन्थ्यो, हामी केही त गर्न सक्थ्यौँ कि? हामी अहिले नयाँ सरकार बनेका छौँ भनेर त्यो नभनिकन बस्न सकेन। त्यसै कारणले हजुरहरूले भन्नुभयो म राज्य मन्त्रीको हैसियतले त्यहाँ पुगे, होइन, म एउटा मानवको हैसियतले पुगे, म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे, र म एउटा राज्य मन्त्री एउटा सरकारको एउटा अङ्गको पनि हैसियतले त्यहाँ पुगे, र त्यहाँ पुग्नु आवश्यक थियो जस्तो मलाई लाग्छ। सायद यो हजुरहरूले पनि बोध गरिसक्नु भएको अवस्था छ। र यो कुरा प्रोटोकल थिएको, प्रोटोकलको कुरा गर्दै गर्दा हामीले हरेक प्रोटोकलहरूभन्दा माथिको प्रोटोकल एउटा मानवताको प्रोटोकल हुन्छ, त्यसैलाई टेकेर म त्यहाँ पुगेको हुँ भन्न चाहन्छु। र यो भन्दै गर्दा चिकित्सकीय अभ्यासमा रहिरहँदा हामीले आइसियु कक्षमा अथवा अस्पताल बाथरभित्र अस्पताल प्राङ्गणभित्र अपनाउनु पर्ने कुनै पनि प्रोटोकल हामीले मिचेका छैनौँ, किनभने हामीले अस्पताल उहाँको स्वास्थ्य स्थिति बुझ्ने बित्तिकै, थाहा पाउने बित्तिकै त्यो कीर्तिपुर अस्पतालमा चाहिँ हामीले हाम्रो रेजिडेन्सी ताका त्यहाँ हाम्रो पोस्टिङ पनि गरेका थियौँ। त्यसैले त्यो अस्पतालसँग सम्बन्धित सम्पूर्ण अस्पतालका डक्टर्स टिमहरूसँग हाम्रो राम्रो पहिलेदेखि नै राम्रो एउटा भातृत्वपूर्ण सम्बन्ध थियो, र हामीले त्यहाँको उपचाररत चिफ डाक्टर शङ्कर मान राई र डाक्टर सुरेन्द्र बस्नेत जो उपचारमा संलग्न हुनुहुन्थ्यो उहाँलाई नै फोन गरेर स्वास्थ्य स्थिति बुझ्यौँ। हामीले त आत्मदाह गरिसक्नु भएको बिरामी मैले आफैले थाहा पाउँदा पनि धेरै
केही घण्टा बितिसकेको अवस्थामा मैले जब उहाँको स्वास्थ्य स्थिति बारे बुझे थाहा पाए कि उहाँ अझै पनि होसमा हुनुहुन्छ त्यसपछि मलाई एकदमै उहाँलाई तत्कालै गएर भेट्नु पर्ने पर्छ भन्ने मलाई महसुस भयो र तत्कालै हामीले मसँगैको मेरो स्वकीय सचिवज्यू र पिएसओ हामीसँगै जो जानुभएको थियो उहाँहरू हामी तिनजना गएका थियौँ र त्यहाँ पुग्नुभन्दा अगाडि हामीले अस्पतालमा उपचाररत डाक्टर सुरेन्द्र बस्नेतलाई स्वास्थ्य स्थिति बुझ्दा नै अनुमति अथवा भनौँ जानकारी दिएका थियौँ कि हामी त्यहाँ आउँदैछौँ र त्यस बावजुद उहाँले त्यहाँ अन ड्युटी डक्टरको पनि नाम भन्नुभयो उहाँ मेरो संयोगवश धुरीखेल अस्पतालमा मसँगै पढ्नुभएको मेरो जुनियर डक्टर साहब हुनुहुँदो रहेछ उहाँलाई नै व्यक्तिगत मैले नै आफैले फोन गरेर उहाँको स्थिति बाटोमा जाँदै गर्दा पनि लगातार बुझ्दै बुझ्दै गएका थियौँ र उहाँ नै अस्पताल पुग्दै गर्दा अस्पतालको गेटमा केही व्यक्तिहरू हामीलाई त्यहाँबाट ओहो राज्यमन्त्री आउनुभएछ भनेर आइसियुको ढोकासम्म पुर्याउनको लागि आउनुभयो उहाँहरू त्यहाँभित्र छिर्नु भएन हामीले त्यो बारेमा हिक्का राख्न सकेनौँ यसबारेमा चाहिँ हामी क्षमा चाहन चाहन्छौँ भन्न चाहन्छु र राम के भने त्यहाँ उपचाररत ड्युटीमा संलग्न हुनुभएको डाक्टर साहब हामीलाई ढोकासम्म लिन आउनुभएको थियो र आफू नै एउटा शल्य चिकित्सक भइसकेको र बर्न सम्बन्धीकै केसहरू मैले आफैले धेरै हेरिसकेको कारणले पनि होला सायद यही अभ्यासको बानीले हुनुपर्छ हामी आफैले डाक्टर साहबलाई गाउन दिनुहोस् क्याप दिनुहोस् मास्क दिनुहोस् भनेर माग्यौँ र सेनिटाइजर युज गरेर सेनिटाइजरले हात मजाले धोएर सेनिटाइजरले सफा गरेर हामी आइसियुभित्र छिर्यौँ र बिरामी हामीले हेऱ्यौँ बिरामी हेर्दै गर्दा उहाँ होसमा हुनुहुँदो रहेछ राम्रो कुरो उहाँले चिन्नु पनि भयो हामीले आफ्नो नाम पनि भन्यौँ र आँखा खुल्न लगायौँ आँखा खुल्नुभयो जिब्रो देखाउनुहोस् त भन्यौँ जिब्रो पनि देखाउनु भयो भनेपछि यो चाहिँ एउटा प्रक्रिया हो यो विधि हो बिरामी कुनै पनि क्रिटिकल केयरमा बसिरहेको बिरामी पूर्ण होसमा छ या छैन भनेर उसको आँखाको हेरिन्छ अर्को चाहिँ उसको स्वर जिब्रो जिब्रो भन्दा पनि उसको स्वर आउँछ आउँदैन कन्भर्सेसन उसले दोहोरो कुराकानी गर्न सक्छ या सक्दैन भन्ने हेरिन्छ र अर्को चाहिँ कमान्ड गर्न सक्छ कि सक्दैन उहाँले तिनटै गर्नुभयो आँखा खोल्नुभयो आँखा खोल्नुहोस् त भन्दा हामीले एउटा कमान्ड दियौँ जिब्रो देखाउनुहोस् त भन्दा जिब्रो देखाउनु भयो र मसँग दोहोरो कुराकानी पूर्ण होसमा गर्नुभयो भनेपछि उहाँ पूर्ण होसमा हुनुहुन्थ्यो त्यो पूर्ण होसमा हुनुहुन्छ भन्ने हामीले एउटा सुनिश्चितता भइसकेपछि हामीले उहाँलाई सोध्यौँ किन यस्तो गर्नुभयो प्रेम दाई सरकार थियो नि नयाँ सरकार बनेको थियो एकचोटि हजुरले भन्नुभएको भए हुन्थ्यो आउनुभएको भए हुन्थ्यो थाहा भएन भन्यो त्यसपछि केही क्षण दोहोरो वार्तालाप भयो र हामी आफै पनि चिकित्सक भएको नाताले हामीले उहाँको शरीरमा भएका वर्ण जलन भएका घाउ स्थितिहरू पनि हेऱ्यौँ आफैले पनि र थाहा थियो कि 80% जलन भइसकेको र चाँडै उहाँको त्यो शरीरको यो मसल्सहरू मांसपेसीहरूका तत्त्वहरू चाहिँ यो टक्सिकको रूपमा परिणत हुने र यसले किडनी फेलियर हुने हार्ट फेलियर हुने बिस्तारी बिरामीको होस हराउँदै जाने र मृत्युसम्म पुग्न सक्ने अवस्था हुन्छ र यसमा चाहिँ हाइपोथर्मिया भन्नुको मतलब शरीरको तापक्रम चिसिन थाल्छ त्यसैले हामीले उहाँलाई सोध्यौँ एउटा तपाईँलाई धेरै जाडो भएको छ भनेर सोध्यौँ त्यो सोद्धा उहाँले मलाई एकदमै धेरै पोलिरहेको छ दुखिरहेको छ पेन किलर दिनुहोस् न भन्नुभयो मैले आफैले पनि पेन किलर दिन मिल्दैन किनकि म त्यहाँको डक्टर त होइन त्यहाँको मैले अर्डर दिन मिल्दैन अर्डर दिने भनेको चाहिँ कार्डेक्समा औषधि लेखेर दिनुलाई चाहिँ अर्डर दिने भनिन्छ र तर त्यहाँ जो डाक्टर साहब हुनुहुन्थ्यो उहाँलाई मैले अनुरोध गरेँ डाक्टर साहब उहाँलाई दुखिरहेको छ अरे पेन फ्री नै राखिदिनुहोस् है भनेर उहाँले अन्तिम स्थितिमा मृत्युको मुखमा पुग्नुभएको मेरो देशको एउटा नागरिक पोलेर छटपटाइरहँदा मसँग राख्नुभएको तिनवटा मात्र त्यो बेला थियो मैले सम्बोधन गर्ने प्रयास गरेँ उहाँले मलाई दुखिरहेको छ पेन किलर दिनुहोस् न भन्नुभयो मैले त्यो डाक्टर साहबसँग पुर्याउने जमर्को गरेँ दोस्रो उहाँले रवि लामिछानेज्यूलाई उहाँ सरलाई पनि म भेट्न चाहन्छु भन्नुभयो मैले आफ्नो सभापतिज्यूलाई फोन गरेँ फोन लागेन भोलिपल्टसम्म मैले ट्राई गरेँ उहाँसँग सम्पर्क हुन सकेन र भोलिपल्ट मैले उहाँलाई भन्नै गर्दा भनेर उहाँले जाने निदो गर्नै नपाउँदै हाम्रो प्रेम आचार्यज्यू बितिसक्नु भएको थियो त्यो सम्बोधन पनि मैले प्रयास गरेँ र तेस्रो कुरा जो उहाँले मलाई भन्नुभयो म त्यो भन्दा पनि एकदम मलाई गाह्रो हुन्छ किनभने उहाँले मलाई तोसिमाजी मलाई यहाँ उपचार हुँदैन भने अर्को अस्पताल लानुहोस् है म बाँच्न चाहन्छु भन्नुभयो त्यो उहाँको तेस्रो माग मैले सम्बोधन गर्न सकिनँ
म त्यो सम्बोधन गर्ने हैसियतमा पनि थिएन मसँग केही थिएन उहाँलाई त्यो उहाँको सम्बोधन दिन केही थिएन मसँग खाली हात मात्र थियो थोरै मर्न लागेको मेरो नागरिक मेरो देशको नागरिकलाई म राज्यको एउटा अङ्ग भएर जाँदै गर्दा उहाँलाई मैले दिन सक्ने एउटा स्पर्श मात्र थियो एउटा थोरै मनोबल मात्र थियो मैले त्यही दिने प्रयास गरेँ सायद उहाँलाई त्यो पनि महसुस भयो अथवा के भयो उहाँले म बाँच्न चाहन्छु भन्नुभयो म स्तब्ध भएँ म त्यहाँबाट निस्किएँ र उहाँको घाउहरू हेरेँ त्यहाँको उहाँको खुट्टामा ब्ल्याङ्केट पुरा ओढाइएको थिएन सायद उहाँ चल्दाखेरि निस्केको हुनुपर्छ मैले त्यो पनि ओढाइदिएँ र के महसुस गरेँ भन्दाखेरि उहाँ दाहिने पल्टि फर्केर कुप्रो परेर दुखेर बसिराख्नु भएको थियो म त्यहाँ पुग्दै गर्दा उहाँले सकी नसकी सुन्निएको आँखा उगार्ने प्रयास गर्नुभयो हेर्नुभयो अनि उहाँसँग वार्तालाप भयो डक्टरसँग नि कुरा भयो त्यसपछि म बाहिर निस्किएँ डक्टरसँग एकैछिन कुरा गरेँ म पछि फिर्ता आएँ पछि फिर्ता आउँदाखेरि म उहाँ यसरी बसिराख्नु भएको थियो म बायाँपट्टि गएँ बायाँपट्टि गएर चाहिँ मैले थप प्रश्न उहाँसँग कुराकानी गर्दै गर्दा उहाँ एकदम त्यो चल्नै नसक्ने बिरामी एक्कासी उहाँ चाहिँ मलाई हेर्नको लागि होला सायद अघि दायाँपट्टि त देखिराख्नु भएको थियो हेर्नको लागि होला उहाँले सकी नसकी आफ्नो शरीरको पोजिसन चेन्ज गर्नुभयो र त्यसपछि उहाँले भन्नुभयो म बाँच्न चाहन्छु मलाई कहाँ उपचार हुन्छ त्यहाँ लानुहोस् है भन्नुभयो मसँग उत्तर थिएन म स्तब्ध भएर त्यहाँबाट निस्किएँ र त्यहाँ बिरामीको अभिभावकहरू हुनुहुन्थ्यो केही अभिभावक उहाँहरूसँग कुरा गरे 80% भन्दा बढी जलिसकेको अवस्था छ नाजुक अवस्था हो यहाँ अहिले उहाँ बोलिराख्नु भएको छ तर भन्न सकिँदैन कुन बेला के हुन्छ त्यसैले उहाँको श्रीमती कहाँ हुनुहुन्छ तपाईँहरूले तुरन्तै उहाँलाई बोलाइहाल्नुहोस् है भनेर भन्यौँ हामीले त्यसपछि अस्पतालको चिफ जो उपचाररत हुनुहुन्थ्यो डक्टर शङ्करमान राई उहाँसँग नै मैले कुरा गरिकन डाक्टर साहब कुनै पनि कसुर बाँकी नछोड्नु होला है सकेसम्म प्रयास गर्नुहोला यसमा हामीले सरकारको तर्फबाट के गर्नुपर्छ त्यो पनि भन्नुहोला भन्यो हामीले उहाँले पनि एकदमै गाह्रो छ हुन्छ हामी गर्छौँ भन्नुभयो त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ रह्यो कुरा